हामी हाम्रो वडा अध्यक्षज्यू ध्रुवलालजी आउनुहुन्छ। हामी सबै चुनावचुरी वडा नम्बर 1 वडावासीका तर्फबाट यहाँलाई हाम्रो पर्यटकीय स्थल र खास गरी यो यही फल हालुनन्द विकास संस्थाले एउटा यो सृजनात्मक प्रकृतिसँग साहित्य यहाँभित्र अब यहाँहरूले देख्नुभएका सबै दृश्यहरूमा अहोरात्र मेहनत गर्ने हाम्रा भाइ बहिनीहरूले यहाँहरूलाई यहीँबाट स्वागत सम्मान गरेर यो ढोका हामीले उगारेका छौँ। हामी माथि जानेछौँ यसका लागि म प्रमुखज्यूलाई सबैभन्दा पहिले म आमन्त्रण गर्न चाहन्छु। म माथि कार्यक्रम औपचारिक छ। यसै गरी किशोर बराल दाजुलाई पनि सुमित्रा खान्छी हो त्यतिकै छोटो तरिकाले दाजुलाई म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। अब जाने हो कृपया यहाँहरू हामीसँग ताली बजाउँ न। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And we'll go, through the wastelands, through the highways, and तपाईँले नलाउनु सोध न। वेलकम टु माई ब्लग गाइज। अहिले चाहिँ हामी चुलाचुली वडा नम्बर 1 को पर्यटकीय स्थल मिङकुपमा कुसे डाँडातर्फ लागिरहेको छौँ। आज यहाँ प्रकृतिसँग साहित्य नामको एउटा कार्यक्रम हुन गइरहेको छ। म तपाईँलाई कार्यक्रम स्थलसम्म लैजानेछु। कार्यक्रम के कस्तो हुँदैछ सबै देखाउनेछु। highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. See the horizon.
पत्रिका कर्तुत्वका दस्तावेजहरू होशियार, परिवर्तनको सुस्केर हारेर लोकतन्त्रको गीत गाउनेहरू होशियार। सुरक्षित छन् तिम्रो कर्तुत्वका दस्तावेजहरू, पत्रिकाका हेडलाइन र सीसीटीभीका फुटेजहरू। रोशनी, रमला र रेजिनाका आँखाबाट बगिरहेछ अझै पनि विद्रोह। रोशनी, रमला र रेजिनाका आँखाबाट बगिरहेछ अझै पनि विद्रोह। सडकमा उभिएर समानताको शङ्ख घोष गर्नेहरू होशियार। तिम्रा काला कर्तुतहरू बिउजिँदैछन् टुडी खेलमा। तिम्रा रासलीलाका कथाहरू, मन्दिर गुठीका व्यथाहरू निस्किँदैछन् जुलुस भएर। सत्ताको सौन्दर्य विचलन गरेर, सत्ताको सौन्दर्य विचलन गरेर स्वार्थको गर्जन सुनाउँदै देश मुर्दा बनाउनेहरू होशियार। सत्ताको सौन्दर्य विचलन गरेर स्वार्थको गर्जन सुनाउँदै देश मुर्दा बनाउनेहरू होशियार। तिम्रा कर्तुतका कंकालहरू, तिम्रा कर्तुतका कंकालहरू जागेर सहर पसेको छ। तिम्रा कर्तुतका कंकालहरू जागेर सहर पसेको छ। तिम्रो चिन्तन चिता भएको छ, तिम्रो चिन्तन चिता भएको छ। तिम्रो दर्शन दशा भएको छ, हेक्का रहोस्। तिम्रो चिन्तन चिता भएको छ, तिम्रो दर्शन दशा भएको छ, हेक्का रहोस्। 14 वर्षपछि राम पनि अयोध्या फर्किएका थिए। धन्यवाद। अनमोल सृजनाको लागि एउटा खास चाहिँ यो बेला कविता केही पनि हुँदैन। जुन समय भोगिरहेका छौँ, यो हतियार हुन नचाउँदै नाचिरहेको छ मृत्यु। यो बेला यति त्राहिमाम छ दुनियाँ। हामी मान्छेहरू भाग्दा भाग्दै हराएको बाटो खोजिरहेका छौँ। यो बेला हामीले भाग्ने बाटो पनि हराएका छौँ, त्यही बाटो खोजिरहेका छौँ। सरकारको विरुद्ध गुनासाहरू पोखिरहेका छौँ। सरकार आफ्नै बर्खिलाफ उभिरहेको जस्तो देखिन्छ यो बेला। खास कविता केही होइन यो बेला, तर पनि कविताले फेरि हामीलाई यहाँ जोडेको छ। यही कविता भन्नको लागि, यही कविता सुन्नको लागि, यही कविताले तपाईँ हामीलाई यो पर्यटक स्थलमा साथीहरूको निमन्त्रणामा जोडिएर हामी आइपुगेका छौँ। त्यसकारण म एउटा कविता सुनाउँछु, छोटो कविता। कविता मन्दिर र चिहान। मन्दिर र चिहान यो भर्खरै लेखेको। मानिस मर्यो जसरी, मानिस मर्यो जसरी, सायद कुनै एक दिन ईश्वर पनि त्यसरी नै मर्यो। मानिस मर्यो जसरी, सायद कुनै एक दिन ईश्वर पनि मर्यो त्यसरी नै। मानिस मरेपछि मानिस नरही लास भए चाहिँ, ईश्वर पनि मरेपछि ईश्वर नरही पत्थर भयो। मानिस मर्यो र लास राखियो जहाँ, चिहान भनियो त्यहाँ। ईश्वर मर्यो र पत्थर राख्यो जहाँ, मन्दिर भनियो त्यहाँ। बग्दै गरेको हावा फोक्सोमा हरायो र लास भयो। बग्दै गरेको हावा फोक्सोमै हरायो र लास भयो। बल्दै गरेको आगो लासमा हरायो र प्राणी भयो। बग्दै गरेको नदीसँगै हरायो प्राणी र मरुभूमि भयो। मरुभूमिमा हावा, आगो, नदी सबै मरुभूमि हुँदो रहेछ। मरुभूमिमा मानिस जसरी नै ईश्वर पनि नमाज्दो रहेछ। मलाई आजकल मन्दिर र चिहान उस्तै लाग्छ। मलाई आजकल मन्दिर र चिहान उस्तै लाग्छ। धन्यवाद। धन्यवाद। हामीले त्यसै पटक पटक कर गरेका होइनौँ युवा किराँतीलाई। यी कविता हामीले वास्तवमै धन्यवाद। आदरणीय दिवस बलिभद्र कोइराला दाजु, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि प्रदेश सभाका मान्यज्यू, विशेष अतिथि राष्ट्रिय सभाका पूर्व मान्यज्यू लगायत हाम्रो इटरीबाट देवान दाईको नेतृत्वमा आएका छौँ, उहाँलाई पनि सम्झना चाहन्छु र सबै आदरणीय कविज्यूहरूलाई म सम्झना चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र म गजल सुनाउँछु। अब गजल धेरै लेख्न सकिएको छैन, पुरानै गजल सुनाउँछु। पहिले एउटा 3 सरी गजल सुनाउँछु म। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी हरिलाई थाहा छ। कुरूप छु भनेर कोही नरोई हुन्छ अब, कुरूप छु भनेर कोही नरोई हुन्छ अब, कुरूप छु भनेर कोही नरोई हुन्छ अब। सुन्दर हुनुको पीडा परीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ। तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले, तिमी भिजेको हेर्ने मात्र हो मैले। छुँदा कस्तो हुन्छ झरीलाई थाहा छ, आकाश कस्तो हुन्छ चरीलाई थाहा छ, को पापी को धर्मी
हरूलाई थाहा छ। यो चाहिँ 3टा सरी गजल र अर्को अब दाइले पनि अलिक बढी परै गर्नुभयो होइन। यो आमामा गजल भन्ने चाहिँ मैले धेरै वर्ष अगाडि लेखेको, तर अब योभन्दा अलिक राम्रो राम्रो गजल छन्, तर अलिकति यस्तै गजलको अलिक अफर आउँछ। यो म सुनाउँछु। अरे ओठमा लाली आमामा, अरे ओठमा लाली आमामा, सबैभन्दा काली आमामा, अरे ओठमा लाली आमामा, नचिने रे यो मन हैरान थियो, नचिने रे यो मन हैरान थियो, नचिने रे यो मन हैरान थियो, आफ्नै दाइकी साली आमामा, अरे ओठमा लाली आमामा, झुक्याइ गाला कराप्प पार्यो, झुक्याइ गाला कराप्प पार्यो, झुक्याइ गाला कराप्प पार्यो, तिमी त्यस्ती जाली आमामा, अरे ओठमा लाली आमामा, माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, त्यति साह्रो गाली आमामा, अरे ओठमा लाली आमामा। अन्तिम शेर। अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, तर सिउँदो खाली आमामा, अरे ओठमा लाली आमामा। धन्यवाद। अहिलेलाई भने म राजेश राईज्यूलाई एउटा ट्र्याक धुनको ट्र्याक बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु बद्री साम्पाङज्यूलाई एउटा रचना वाचनको लागि अनुरोध गर्न चाहन्छु र यस पछाडि हामी आजका 2 कृतिहरूको विमोचन गर्दैछौँ। म कृतिकारज्यूहरूलाई आफ्नो कृति तयार राखिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद मित्र बलिभद्र कोइरालाज्यू। यो निकोलाई स्वीकार गरेर आउँदै गर्दा मेरो दिमागमा एउटा कुरा चलिरहेको थियो। यो कुनै एउटा कङ्क्रिटवाला महलको प्राङ्गणमा भव्य स्टेजमा आयोजना गरिएको कार्यक्रम होला त्यस्तो लागेको थियो। तथापि उकालो आउँदै आउँदै गर्दा जब चुरेको फेदमा आइपुग्यो, अझै कार्यक्रम स्थल नआइपुगेको भन्ने जानकारी प्राप्त भएपछि नजिकै रहेको 2टा युवा भाइहरूलाई सोधेँ। अफिसर मसँगै आएका थियौँ। यो माथिको डाँडा भन्दै एउटा झन्डा देखाएको, झन्डा फहराइएको एउटा डाँडा देखाइसकेपछि एक प्रान्त म त्यहाँ नै गएको थिएँ। तथापि मलाई जाँगर थियो यो ठाउँमा आइपुग्नको लागि, यो प्रकृतिको एउटा माहौलमा, एउटा उसका काठमा र त्यो उकालो चढ्दै गर्दाखेरि म अब हामी जस्तो मान्छे, म जस्तो मान्छे विशेष गरेर अलिकति समस्या भएको थियो। पसिनाले थुक्क भिजेर उकालो चढ्दै गर्दाखेरि र चढेर यो थुम्कोमा आइपुग्दाखेरि म एक प्रकारले पसिनाले भिजिसकेको थियो। तथापि मनभित्र एक प्रकारको आनन्द, यहाँ यो थुम्कोमा आइपुग्दा मनभित्र एक प्रकारको आनन्द पनि मलाई। कविताको नाम छ सलाम योद्धाहरू। सलाम योद्धाहरू। हिजो आज केही दिनदेखि मेरो दैनिकी बदलिएको छ। हिजो आज केही दिनदेखि मेरो दैनिकी बदलिएको छ। थुप्रै दायित्वहरू थन्काएर एकातिर त्रासदी मडारिएको मन बाँच्दैछु। यहाँ रातहरू अबेरसम्म सुस्ताउँछन्, बिहानीहरू सन्तास बोकेर जन्म लिउँछन्।
यहाँ रातहरू अबेरसम्म सुस्ताउँछन्, बिहानीहरू सन्तास बोकेर बिउजन्छन्। अपडेट हुनु छ आफूलाई पनि, अनि थपिएका लासहरूको तथ्याङ्क टिप्छु, नयाँ सङ्क्रमितको आँकडा उठाउँछु हरेक बिहान। अपडेट हुनु छ आफूलाई पनि, अनि थपिएका लासहरूको तथ्याङ्क टिप्छु, नयाँ सङ्क्रमितहरूको आँकडा उठाउँछु हरेक बिहान। मान्छे हुनुको गुण अलिकति स्वार्थी भइदिन्छ मन। मान्छे हुनु कविताको लागि म अब भने सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि हाम्रा अग्रज ज्ञानोदय लाउतीज्यूलाई यो लाइनमा एकैछिन उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज भने हामीले दुईटा कृतिलाई विमोचन गर्न लागिरहेका छौँ र प्रकृतिसँग साहित्यको आजको यो रचना विशेष कार्यक्रममा सुमित्रा दिदी पनि आइदिनु अगाडि। एउटा कृति रहेको छ तिलक राईज्यूको, कृतिको नाम रहेको छ सिउँडीको फुल, र अर्को कृति रहेको छ कृतिकार हिमाल सुब्बा गुराँसको सिर्जनाका फुलहरू। हाम्रा अग्रभागमा बस्नुभएका विशिष्ट अतिथि पाहुनाहरूको हातमा दुवै कृतिकारहरूलाई र कृतिकारहरू दुवैपट्टि उहाँहरूकै लहरमा बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। म कृतिकार गौतम बुद्ध जो उहाँ चाहिँ ज्ञान प्राप्त गर्नुको लागि 19 वर्षमै घर छोडेर गए। 7 वर्षसम्म चाहिँ भौताएर रहे, केही गर्न सकेन। जब पिपलको रुखमुनि ध्यान गरेर बसे अनि मात्रै उहाँले ज्ञान प्राप्त भयो। उहाँलाई त्यो पिपलको रुखमुनि बस्नु वास्तवमा एउटा ब्याक टु नेचरै हो भन्न चाहन्छु म। र यति राम्रो कार्यक्रम गर्नुभएकोमा सम्पूर्ण यहाँ फेरि आयोजकहरूको म आभार गर्न चाहन्छु। र यो किताबको बारेमा बोल्न चाहिँ म वास्तवमा यहाँ उभिएपछि मेरो ब्रह्माण्ड बन्द हुन खोज्छ। म आफ्नो अर्को चाहिँ खुल्छ, यो चाहिँ बन्द हुन खोज्छ यहाँ है। हो यो चाहिँ अब गाउँतिर घरसित पूजा गर्ने बेलामा खेदाङमा नहुँदाखेरि यसो घरकै मान्छेले आशा यसो फालेर ल्याउँछ, त्यस्तो मात्रै हो होइन। सबैलाई यसको लागि म धन्यवाद दिन चाहन्छु। 1988मा जब भुटानको चाहिँ जनगणना भयो, त्यसलाई चाहिँ 40% त्यहाँको नेपाली भाषीहरूको चाहिँ एउटा जनसङ्ख्या देखियो। 40% चाहिँ नेपाली भाषीको जनसङ्ख्या देखेपछि त्यहाँको शासकहरूलाई के भयो भने अब त सक्ने रहेछ यो नेपाली भाषीहरूलाई। यिनीहरूलाई यिनीहरूको भाषा, यिनीहरूको लिपि, यिनीहरूको संस्कार मानिदिनु हुँदैन। भुटनिज अथवा जोङ्खा भाषाहरू, त्यहाँकै धर्म संस्कृतिहरू पढाउनुपर्छ भनेर त्यहाँका शासकहरूले जब लाग्न खोजे, त्यसको विरुद्धमा त्यहाँका नेपाली भाषीहरू चाहिँ उत्रे। हुँदै हुँदै अन्तिममा एउटा ठुलो आन्दोलनको माहौल आयो र त्यस अवस्थामा लगभग 1,20,000 होइन कि लगभग त्यति नेपाली भाषी भुटनिजहरू चाहिँ नेपालमा आयो। र कति अब थुप्रै नेपाली भाषी भुटनिजहरू चाहिँ अर्को देशमा चाहिँ अहिले गइसकेका छन्। तर जो आजसम्म आफ्नो भाषा, आफ्नो देश, आफ्नो संस्कारको मायाले बसिरहनु भएको छ, उहाँहरू साँच्चै नै देशप्रेमी हुन्छ, संस्कृति प्रेमी हुन्छ, माको प्रेमी हुन्छ। र त्यही कुरालाई उहाँले आफ्नो कविता मार्फत लेख्नु भएको छ। कुनै पनि एउटा लेखकलाई चाहिँ के हुन्छ भने आफू बाँचेको समाज, आफ्नो वातावरण, त्यसले कविता लेख्न सिकाउँछ। यसमा लेखेका कविताहरू पनि त्यस्तै छ। म मेरो देश छुन पाऊँ है, भुटान सरकारदेखि भएका त्यस्ता दमनहरूको विरुद्धमा उठौँ र एउटा समतामूलक समाजको निर्माण गरौँ भन्ने एउटा मेन हेर्ने एउटा कृतिको अभिप्राय हो। र उहाँलाई एक किसिमले हेर्दाखेरि मलाई कस्तो लाग्यो भने उहाँ पनि एउटा पहिचानको किताबमै उभिएर लेखिरहनु भएको जस्तो लाग्छ मलाई। किन भन्दा भुटानमा चाहिँ आफ्नो भाषा, लिपि, संस्कार हुनुपर्छ भन्नु पनि उहाँको एउटा पहिचान पक्षहरूको एउटा विचार हो। उहाँ चाहिँ विशेष चाहिँ एउटा मार्क्सवादी सौन्दर्य चेतमा उभिएर है समतामूलक समाजको कल्पना गर्नुभएको छ है। आफ्ना जुन ती ठाउँहरू छन्, आफूले भएका ती दुःखहरू छन् होइन,
आफूले पाएका दण्डहरू छन् त्यसकै विरुद्धमा लेखेका कविताहरू मात्रै छन्। यहाँ कुनै पनि व्यक्तिले उहाँ चाहिँ माया प्रेम खोज्छ भने यो कवितामा छैन। मात्र समानताका अथवा एउटा मार्क्सवादी दृष्टिकोणले लेखिन्छ नि त्यस्तै कविताहरू मात्रै हामी पाउन सक्छौँ। र अर्को कुरा चाहिँ के भने कविता भनेको तपाईँको विचार र कलाको एउटा सुन्दर समायोजन हो। कविताबाट विचार छुट्यो भने हो त्यो चाहिँ आवाज छुटेको मान्छे जस्तो हुन्छ र कविताबाट तपाईँको कला छुट्यो भने हो त्यो चाहिँ मुन्डिनको तपाईँको ट्युन जस्तो हुन्छ, खाना जस्तो हुन्छ। र उहाँको चाहिँ त्यसमा थोरै मात्रामा के कम्ती भए पनि उहाँले आफ्नो विचार आफ्नो कलालाई चाहिँ जतिसक्दो हुन्छ मिलाएर लेख्नु भएको छ। यो मानेमा उहाँ यस कवितामा निकै सफल हुनुहुन्छ। र मैले धेरै बोल्नु छैन। र आजकल एउटा के छ भन्दा यो अखबारमा भन्दा कवितामा मान्छेको साँचो समाचार छापिन्छ अरे क्या। कविता भन्दा चाहिँ किन भन्दाखेरि अब कुनै पनि कुरालाई गहिरो भएर लेख्न सक्ने भनेको एउटा कवि मात्र हो, लेखक मात्र हो। त्यसैले विद्वानले भनेका होलान् खबर पत्रिकामा भन्दा कविताहरूमा साहित्यमा मान्छेको साँचो समाचार आउँछ। मलाई लाग्छ यो सिउँडीको फुलमा पनि त्यस्तै मान्छेका साँचा समाचारहरू छापिएका छन्, लेखिएका छन्। त्यसका निम्ति म हाम्रा कवि तिलकजीलाई मुरी म धन्यवाद दिन चाहन्छु। र समय धेरै छोटो छ, भन्ने कुराहरू केही थिए। अझै हामीले 20-25जना हाम्रा साहित्यकारहरूका रचना सुन्नु छ। र यति भन्दै फेरि पनि आयोजक भाइहरूलाई म बधाई दिँदै आफ्नो छोटो कुरा यहीँ सक्न चाहन्छु। धन्यवाद। धन्यवाद सुन्दर ग्रुपलाई। म कृति सिउँडीका फुलका सर्जक तिलक राईज्यूलाई मान्छेको घर पर्दा थाहै नपाई बम्बईको बासा होला धेरै जोरी नखोजा मसँग फेरि पुलिस बोलाइलाई दुला हातैमा हात परी धेरै जोरी नखोजा मसँग फेरि पुलिस बोलाइलाई दुला हातैमा हात परी। सुन्न सुन्न उतौली मोरी विश्व गहरी महिना केसरी हिजोसम्म सानै पो थियो। धन्यवाद।